यो एमसीसी सम्झौताबाट यसका पछि अरू कुराहरू पनि ताती लागेर आउँदैछन् भनेर भनेका थियौँ र आम जनताले पनि भनेका थिए। तर त्यसबेला बहुमतको बलमा हतार गरेर एमसीसी पास गरियो। तर त्यसका पछि धेरै कुराहरू ताती लागेर आउँदै रहेछन् भन्ने कुरा अहिले देखिन थालेको छ। यो एसपीपी र अब अरू के चिजहरू आउन लागेका छन्, बिस्तारै देखिँदै जानेछ। एक किसिमले होल्डमा राखेको विषय सरकार परिवर्तन हुनासाथ यसरी अगाडि बढाउने यो विषयमा फेरि सदनलाई जानकारी नदिए यति गम्भीरतापूर्वक सदनमा उठेको छ। यसको बारेमा सरकार नाजवाफ बन्ने, सरकारले जवाफ नदिने, टेकन फर ग्रान्टेड हो यो पार्लियामेन्ट। राजनीतिक दलहरू टेकन फर ग्रान्टेड हुन्, नेपाली जनताहरू टेकन फर ग्रान्टेड हुन्। यस्तो प्रकृतिको सम्झौता अमेरिका के चाहन्छ त्यो उसको नेपालले गर्दैन, हुँदैन, उहाँको आफ्नो शैलीमा हुँदैन हुँदैन गर्दैन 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 भन्नु भएपछि यस विषयमा उठेका आशंकाहरू, यस विषयमा उठेका संशयहरू, भ्रमहरू, भयहरू सबैको पुवालहरू बन्द हुन्छन्। म यो विषयमा गम्भीरतापूर्वक सम्माननीय सभाको महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यान, प्रधानमन्त्रीले अथवा प्रधानमन्त्रीको तर्फबाट कसैले विशेष समय लिएर अब यो एसपीपी सम्झौता गरिँदैन भनेर भन्नुहुने रहेछ। यो कुरा त बुझियो। नेपाल यस्तो खालको सामरिक स्वार्थ भएको कुनै पनि कुरामा न कहिले भएको थियो न कहिले हुन्छ। त्यसैले सभामुख महोदय, केही दिनदेखि संसदको समितिमा, संसदको बैठकमा विभिन्न मान्यज्यूहरूले खास गरिकन प्रमुख प्रतिपक्ष दलको तर्फ एसपीपी सम्झौताको बारेमा गम्भीर विषयहरू उठाए। यो विषय सरकारसँग सम्बन्धित छ। रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्माननीय प्रधानमन्त्रीले सम्हाल्नु। संसदमा यतिको विषय उठिसके रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको प्रधानमन्त्री स्वयं संसदमा दिएर तत्काल यसको बारेमा आफ्नो विचार राख्नु। यो सम्झौता के हो, कसको पालोमा सुरु भयो, कहाँबाट आयो? हामी बाहिर छापाहरूमा पढिरहेका छौँ यो 10 बुँदा। एउटा पक्ष भन्छ असत्य हो, यस्तो कुनै बुँदै छैन। सेनाको प्रवक्ता भन्नुहुन्छ आजसम्म हामीले यसको बारेमा कुनै पनि कुरा थाहा पाएका छैनौँ, तर समाचारहरू प्रशस्त आइरहेका छन्। नेसनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि भने 2019 पूर्ववर्ती सरकारको पालोमै अहिले जुन सम्झौताको बारेमा प्रस्तावको बारेमा चर्चा भयो, यो प्रस्ताव त्यही बेलामा आएको छ। पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरेर यसलाई अगाडि बढाएको भन्ने पनि कहीँ समाचारमा पढिन्छ। यस्तै कुराहरू आइसकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो प्रश्न छ। हामीले केही समय अगाडि सदनबाट एमसीसी अनुमोदन यस्तो विकास साझेदारीको विषय अमेरिकासँग, चीनसँग, भारतसँग, मित्र राष्ट्रसँग, सबै शक्ति राष्ट्रहरूसँग थप आबद्ध हुने हो, संलग्न हुने हो, यसबाट लिने। तर नेपाली सेना संलग्न हुने कुनै पनि साझेदारी, चाहे त्यो छिमेकी देशसँग होस्, चाहे त्यो कुनै शक्ति राष्ट्रसँग होस्, मित्र राष्ट्रसँग होस्, नेपाल त्यसमा सहभागी हुन सक्दैन, हुन पाउँदैन, हुन दिँदैन। नेपालको विकासको लागि सबै मित्र राष्ट्र, छिमेकी शक्ति राष्ट्रहरूसँग मिलेर काम गर्ने हो। उनीहरूले यो गर, योसँग गर, योसँग नगर भनेर भने पनि नसुन्ने। त्यो बेलामा हाम्रो आफ्नो हितमा हुन्छ त्यो कुरा गर्ने। अरू बरु विकासको साझेदारीमा उनीहरूको बिचमा सक्यो भने तर अहिले भर्खर मान्यजीले भन्नुभएको जस्तो सामरिक विषय जहाँ आउँछ त्यो विषयमा शक्ति राष्ट्रको छेउमा पनि जाने, टाढै बस्ने। यो मेरो व्यक्तिगत धारणा मात्र होइन, नेपालको संविधानले यही भन्छ, हाम्रो इतिहासले हामीलाई यही कुरा सिकाएको छ र मेरो पार्टी नेपाली कांग्रेस पार्टीको निर्णयले पनि। त्यसैले यहाँभित्र सरकारमा सम्मिलित गठबन्धनको कुन दलले के भन्यो भन्ने कुरा मात्र होइन। म यही सम्मानित समितिको सभामुख मार्फत आग्रह गर्न चाहन्छु, प्रधानमन्त्री मेरो पार्टीको सभापति पनि हुनुहुन्छ, यो पार्टीको निर्णय पनि यही हो, हाम्रो पोजिसन पनि यही हो। नेपाल यस्तो खालको सामरिक स्वार्थ भएको कुनै पनि कुरामा न कहिले भएको थियो न कहिले हुन्छ। त्यसैले म के मान्दछु भने सम्माननीय प्रधानमन्त्रीको विचार पनि म आग्रह गर्न चाहन्छु, आजै यो बैठकमा आएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट सम्माननीय प्रधानमन्त्री आफैले यस्तो प्रकृतिको सम्झौता अमेरिका के चाहन्छ त्यो उसको नेपालले गर्दैन, हुँदैन, उहाँको आफ्नो शैलीमा हुँदैन हुँदैन गर्दैन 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 भन्नु भएपछि यस विषयमा उठेका आशंकाहरू, यस विषयमा उठेका संशयहरू, भ्रमहरू, भयहरू सबैको पुवालहरू बन्द हुन्छन्। म यो विषयमा गम्भीरतापूर्वक सम्माननीय सभाको महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यान, यो देशको कुरा भयो। अब म यहाँ बस्ने केही नेपालीको दुःखको विश्वव्यापी रूपमा
शेयर बजारलाई अर्थतन्त्रको परिसूचकको रूपमा हेर्ने गरेको पाइन्छ। शेयर बजारको स्थायित्व र सबलताले लगानीकर्ताको मात्र नभएर समग्र अर्थतन्त्रको समुन्नतितर्फ तर विगत लामो समयदेखि नेपालको शेयर बजार अस्थिर रहेको छ। 78 भाद्र 28 गते 3198 को उच्चतम बिन्दुमा पुगेको नेप्से परिवर्तन हिजो 1979 मा झऱ्यो। यस्तो परिघटनाले शेयर बजारको विश्वसनीयतामा नकारात्मक प्रभाव पर्ने नै हो, तर यो सँगै धेरै साना लगानीकर्ताहरूलाई उठ्न नसक्ने गरी सामान्य सभामध्ये प्रत्येक दिन मका 10 जना 15 जना मान्छे केही दिन निकाले। काठमाडौँको मात्र होइन, सानसाना सहरका मानिस, आम मान्छे, साना मानिस दुःख गरेर 2 पैसा जम्मा गरेका मान्छे, कोही म झुन्डेर मर्छु भनिरहेका छन्, कोही हामी सडकमा आइपुग्यौँ। सामान्य अवस्थामा शेयर बजार तलमाथि हुन्छ, मैले सकाएँ। यस्तो नियमित प्रक्रिया लगानी गर्नेले यो कुरा बुझ्नु पनि पर्छ। तर कुनै अस्थिर नीतिको कारणले गर्दा बजारको ह्रासले अहिले विद्यमान र सम्भाव्य सबै लगानीलाई बजारबाट निरुत्साहित गर्छ। बजारमा रहेको तरलता अभावले शेयर बजारमा समस्या ल्याउनु स्वाभाविक हो, तर राष्ट्र बैंकको लिएको शेयर बजारमा कर्जालाई सङ्कुचन गर्ने नीतिको कारणले गर्दा यस्तो अवस्था आयो भनेर जुन कुरा भनिएको छ हामीले बाहिर पढिरहेका छौँ, यसका बारेमा ध्यान आकृष्ट हुनैपर्छ। कारण जेसुकै होस्, म सामान्य सभामुख महोदय मार्फत अन्त्यमा आग्रह गर्न चाहन्छु, शेयर बजारको स्थायित्व कायम गर्न र शेयर बजारमाथि विश्वास कायम गर्न अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड जस्ता नियमनकारी निकायहरूले के कस्तो कार्य गरिरहेका छन् यो सम्बन्धमा सदनलाई साथै साना लगानीकर्ताहरूको सुरक्षाका निम्ति के कस्तो कामहरू भइरहेको छ यो जानकारी गराइयोस्। निजी क्षेत्रको रियल सेक्टरलाई र अन्तर्राष्ट्रिय लगानीकर्तालाई समेत धितोपत्र बजारमा ल्याएर अर्थतन्त्रलाई फराकिलो बनाउने बेलामा अहिले जस्तो अवस्था बनेको छ, धितोपत्र बजारको विश्वसनीयतामा यति ठुलो ह्रास आउने सकारात्मक कुरा होइन। धितोपत्र बजारको नीति दिगो र अर्थतन्त्रलाई सबलीकरण गर्ने खालको होस् र अन्त्यमा साना लगानीकर्ता आजको दिनमा हामीले उनीहरूले के भनिदिन सक्छौँ भने हामीलाई सोधेर गरेका थियौ र तिमीहरू डुबे तिमीहरूको कुरा भनिदिन सक्छौँ। तर सम्माननीय सभाको मध्ये हतार गरेर एमसीसी पास गरियो, तर जयपुरी घरतीलाई शिक्षा तथा स्वास्थ्य समितिको वार्षिक प्रतिवेदनहरू आर्थिक वर्ष 2077-78 र आर्थिक वर्ष 2078-79 पेश गर्न अनुमति दिन्छु। मलाई त थाहा भएन। होइन, कसलाई थाहा दिनुभएको थियो? खोइ त्यस्तो त कहीँ देखिएन त। एकछिन माननीय सभापतिलाई रोकिन आग्रह गर्छु। माननीय श्री राजेन्द्र प्रसाद लिङ्गदेन गर्न हतार गर्नु हुँदैन। यो एमसीसी सम्झौताबाट पैसा आउने मात्र होइन, त्यसले केही किलोमिटर ट्रान्समिसन लाइनको विस्तार र केही किलोमिटर बाटोको स्तरोन्नति हुने मात्र होइन, यसका पछि अरू कुराहरू पनि ताती लागेर आउँदैछन् भनेर भनेका थियौँ र आम जनताले पनि भनेका थिए। तर त्यसबेला बहुमतको बलमा हतार गरेर एमसीसी पास गरियो, तर त्यसका पछि धेरै कुराहरू ताती लागेर आउँदै रहेछन् भन्ने कुरा अहिले देखिन थालेको छ। यो एसपीपी र अब अरू के चिजहरू आउन लागेका छन्, बिस्तारै देखिँदै जानेछ। म जुन समय यहाँ प्राप्त गर्छु बुदामा भन्ने सुविधा मलाई छैन र यस प्रकारका गल्तीहरू सरकारले किन निरन्तर दोहोऱ्याइरहन्छ। अहिले सत्तापक्षीय माननीयको भनाइबाट के प्रश्न हुन्छ भने अब एकछिनपछि प्रधानमन्त्रीले अथवा प्रधानमन्त्रीको तर्फबाट कसैले विशेष समय लिएर अब यो एसपीपी सम्झौता गरिँदैन भनेर भन्नुहुने रहेछ। यो कुरा त बुझियो, तर सरकार त्यो पक्षी हो, त्यो अभिभावक हो जसले देशमा कुनै पनि प्रकारको सङ्कट आउन दिँदैन
देशमा आउने अप्ठ्यारोहरूको सबै सामना गर्छ, उसबाट देशलाई अप्ठ्यारो हुने त कुनै कुरै हुँदैन भनेर मानिने त्यो निकाय किन देशलाई जहिले अप्ठ्यारो पार्ने कुरामा अगाडि सर्छ? किन यस प्रकारको क्रियाकलाप? राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारको यस प्रकारको केटाकेटी व्यवहारको तीव्र निन्दा र भत्सना गर्न चाहन्छ र यस प्रकारको क्रियाकलाप अविलम्ब रोकियोस् र देशमाथि सङ्कट आइलाग्ने खालको र खास गरी नेपालको असंलग्न परराष्ट्र नीतिमा असन्तुलन पैदा हुने खालका क्रियाकलापहरू अविलम्ब रोकियोस् भन्ने माग गर्न चाहन्छ। र अहिले हामी हाम्रो कार्यकालको अन्तिम अधिवेशनमा छौँ। यो सरकारलाई प्रजातन्त्रप्रति, स्वतन्त्रताप्रति, निष्पक्षताप्रति विश्वास छ भने अब केही दिनमा, केही समयमा आम निर्वाचनको मिति घोषणा हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म माग गर्न चाहन्छु, निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउनको लागि स्वतन्त्र चुनावी सरकारको गठन होस्। धन्यवाद। सम्मानीय सभामुख महोदय, केही दिन अगाडिको प्रदेश सभाको बैठकमा विशेष समय लिएर मैले नेपालको परराष्ट्र नीति, हाम्रा बाह्य सम्बन्धहरू र वर्तमान सरकारले चालिरहेका केही कदमहरूले उत्पन्न गरेका गम्भीर आशंकाहरूको बारेमा सदनको ध्यान आकर्षण गराएको थिएँ, सदनमा रेकर्ड गराएको थिएँ र त्यस यतापट्टि विभिन्न माननीय सदस्यज्यूहरूले पनि त्यस विषयमा प्रश्नहरू उठाइरहनु भएको थियो। यसै सिलसिलामा भर्खरै विभिन्न मिडियाहरूमा एउटा ड्राफ्ट सार्वजनिक भएको छ, सेट पार्टनरसिप प्रोग्राम बिट्विन द युनाइटेड स्टेट्स अफ अमेरिका, भुटान नेसनल गार्ड एन्ड फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल, नेपाल आर्मी। यो मस्यौदा सार्वजनिक भएसँगै नेपालको सिङ्गो समाज एकदमै चिन्तित, त्रसित र गम्भीर रूपले आशंकित छ। कमसे कम यो लेभलसम्म यो सरकार पुग्ला कसैले पनि अपेक्षा गरेका थिए। सभामुख महोदय, नेपालको संविधानले नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, सिद्धान्त, संलग्नता र विश्व शान्तिका मान्यता, नेपालको राष्ट्रिय हितलाई सम्वर्धन र संरक्षण गर्नु परराष्ट्र नीति मूलभूत दायित्व हो र हामीले युगौँदेखि प्रणाली परिवर्तन हुँदा या सरकार परिवर्तन एकाध पटक देखिएका विचल एक समग्र रूपमा भनियो भने दृढतापूर्वक अवलम्बन। त्यही कारणले नै आज नेपाल नेपालको रूपमा छ, सार्वभौम हुनु। तर पछिल्लो समय सरकारले हस्ताक्षर गर्न भनेर तयार गरेको भनेर बाहिर आएका डकुमेन्ट अत्यन्तै गम्भीर प्रश्न। पहिलो ड्राफ्टमा नेपाली सेनालाई देशको एउटा स्टेट नेसनल गार्डको समकक्ष, यो भनेको कस्तो हो भने प्रधान सम्मानीय सभामुखज्यू, हामीले प्रदेश प्रहरीको परिकल्पना गरेका छौँ। हाम्रो कानुनमा त्यो व्यवस्था छ, संविधानले त्यो अधिकार दिन्छ। कुनै देशको नेसनल आर्मीले हाम्रो प्रदेश प्रहरीलाई इक्वल पार्टनरसिप मानेर सम्झौता गर्छ के नेपाली सेना, जसले नेपाल राष्ट्रको अखण्डताका निम्ति, सार्वभौमसत्ताको रक्षाका लागि, सीमाको रक्षाका लागि इतिहासदेखि यति गौरवपूर्ण भूमिका खेल्दै आएको छ, त्यो कुनै देशको एउटा स्टेटको नेसनल गार्डको समकक्षी हो? नेपाली सेनाको यो हदसम्मको अपमानको कुरा सरकारले कुन हिसाबले परिकल्पना गरेको? दोस्रो, यसको प्रियम्बलमै उल्लेख गरिएको छ सभामुख महोदय, recognizing the need to augment their mutual cooperation to contribute to international peace and stability and to strengthen partnership in the area of defense and security. सम्मानीय सभामुखज्यू, नेपालले एउटा शर्तमा मात्रै अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो सैन्य उपस्थिति गराउँदै आएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा संयुक्त राष्ट्रसङ्घको नीलो हेलमेट पहिरेर
संसारका विभिन्न द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापनाका लागि नेपाली सेनाले भूमिका के अब हामी अन्तर्राष्ट्रिय शान्ति र स्थायित्वका लागि प्रतिरक्षा र सुरक्षा साझेदारी बढाउँदै अगाडि बढ्न थालेका हौँ? कसको अन्डरमा, कसको ब्यानरमा, कसको कमान्डमा यो नेपाली सेना यो ढङ्गले अगाडि बढ्न खोज्दैछ, बढाउन खोजिँदैछ? त्यसबाहेक नेपाली भूभाग चाहे नेपाल सरकारको स्वामित्वमा होस् चाहे स्थानीय सरकारको स्वामित्वमा होस्, ती भूभागहरूलाई कुनै देशको स्टेट नेसनल गार्डलाई ट्रेनिङ र म्यानुभरिङको लागि, दोहोऱ्याएर भन्न चाहन्छु, ट्रेनिङ र म्यानुभरिङका लागि लाइट एयरक्राफ्टहरू चलाउन, स्थायी संरचनाहरू बनाउन, हेभी मेसिनरीहरू तैनात गर्न, युद्ध र सैन्य सामग्रीहरू तैनात गर्नका लागि निशर्त ढङ्गले दिनुपर्ने, त्यहाँको सेक्युरिटीको जिम्मा सरकारले लिइदिनुपर्ने, नेसनल गार्ड र उनीहरूका आश्रितहरूको समेत सुरक्षाको जिम्मा सरकारले लिइदिनुपर्ने र ती कुरा कतातिर बढी जाने त भन्दा हाई अल्टिच्युड अर्थात् नेपालको एउटा छिमेकीको ढोकैनिर गएर यो ढङ्गका गतिविधिहरू के गर्न खोजिँदैछ सम्मानीय सभामुख महोदय? यही बाटोबाट जाने हो भने भोलि हाम्रा छिमेकीहरूले यही ढङ्गको सुविधा नेपालसँग माग्यो भने हामी दिन्छौँ कि दिँदैनौँ? एउटा छिमेकीले भन्ला हामीलाई फल्लो ठाउँमा चाहिँ बेस राख्न देऊ, अर्को छिमेकीले भन्ला फल्लो ठाउँमा हामीलाई एयरपोर्ट खन्न देऊ र हाम्रा लडाकु विमानहरू उडाउन देऊ। हामी कुन दिशातिर जान्छौँ? यस्तो सम्झौता जसमा कुनै डिस्प्युट उत्पन्न भयो भने तपाईँ अन्तर्राष्ट्रिय ट्राइब्युनलमा जान पाउनुहुन्न, थर्ड पार्टी सेटलमेन्टका निम्ति तपाईँले आग्रह गर्न पाउनुहुन्न, सुविधा 6 महिनाको पूर्व सूचना दिएर टर्मिनेट गर्ने। तर हामीसँग त्यो ढङ्गको स्थिति। एउटा मुलुकले कोशीको बाँध भत्किँदाखेरि सम्पर्क कार्यालय राख्ने भनेर त्यहाँको चाहिँ गाडीलाई पास दिनको निम्ति राखेको एउटा सम्पर्क कार्यालय हटाउन हामीलाई 12 वर्ष लाग्यो सभामुख महोदय। केपी ओली नआउनु भएको भए, प्रधानमन्त्री नहुनु भएको भए सायद त्यो बिस्तारै कन्सुल अफिसमा बदलिने एउटा स्थिति हुन्थ्यो। अनमिन हटिसकेपछि पनि त्यसको एउटा पुच्छरको रूपमा रहेको कार्यालय हटाउन हामीलाई 10औं वर्ष लाग्यो। हाम्रो स्थिति यस्तो छ। यस्तो बेलामा यो भूरान्तिक द्वन्द्वमा मुलुकलाई धकेल्न खोजेर सरकारले के गर्न खोजेको? यो नेपालको संविधानको बिल्कुल बरखिलाफ छ। नेपालले अहिलेसम्म अवलम्बन गर्दै आएको सन्तुलित स्वतन्त्र परराष्ट्र नीतिको बरखिलाफ छ। जहाँसम्म यसको पृष्ठभूमिको कुरा छ, सन् 2015 को सेप्टेम्बरमा यस विषयमा पत्राचार भएको देखिन्छ। त्यति बेला तत्कालीन रक्षा मन्त्रालयले गम्भीरतापूर्वक यसका समग्र कन्सिक्वेन्सेसहरू हेरेको देखिँदैन। तर पनि लामो समयसम्म यो अनिर्णित अवस्थामै थियो। पूर्ववर्ती सरकारले यो विषय 2019मा सार्वजनिक भइसकेपछि यसले के असर पार्छ हाम्रो भूरान्तिमा, हाम्रो छिमेक सम्बन्धमा, हाम्रो परराष्ट्र नीतिमा, हाम्रो राष्ट्रिय सुरक्षा नीतिमा के कसरी प्रभाव पार्छ, यसको गहिरो अध्ययन गरेर निष्कर्ष ननिकाल्नुन्जेलसम्म कुनै सन्देश, कुनै लेटर, कुनै पत्राचार, कुनै पनि केही नगर्ने भनेर एक किसिमले होल्डमा राखेको विषय सरकार परिवर्तन हुनासाथ यसरी अगाडि बढाउने, यो विषयमा फेरि सदनलाई जानकारी नदिए यति गम्भीरतापूर्वक सदनमा उठेको छ। यसको बारेमा सरकार नाजवाफ बन्ने, सरकारले जवाफ नदिने, टेकन फर ग्रान्टेड हो यो पार्लियामेन्ट। राजनीतिक दलहरू टेकन फर ग्रान्टेड हुन्, नेपाली जनताहरू टेकन फर ग्रान्टेड हुन्। यस्ता गम्भीर विषयमा दलहरूको बिचमा छलफल हुनु पर्दैन, दलहरूको सरकारलाई सम्बोधन गर्नु पर्दैन। यी श्रृङ्खलाबद्ध ढङ्गले नेपालको परराष्ट्र नीतिमा गम्भीर विचलनका स्थितिहरू देखा परिरहेका छन्। सभामुख महोदय, नेकपा एमाले संसदीय दलको तर्फबाट म अत्यन्त गम्भीरताका साथ सभामुख मार्फत सदनलाई, सरकारलाई र सिङ्गो देशलाई आग्रह गर्न चाहन्छु, नेपाललाई भूरान्तिक द्वन्द्वमा धकेल्ने काम कुनै पनि हालतमा स्वीकार्य हुँदैन। हामी त्यो कुरा हुन दिने छैनौँ। हाम्रो सबै देशसँग मित्रता छ। हाम्रो पूर्ववर्ती सरकारको घोषित पोलिसी नै थियो, एमिटी विथ अल, एनिमिटी विथ नन। हामी सबैका मित्रहरू, तर उहाँहरूका ग्लोबल स्ट्राटेजीहरू होलान्, ग्लोबल एजेन्डाहरू होलान्, उहाँहरूको ग्लोबल पार्टनरसिप होलान्। सरी टु से हामी तपाईँहरूको त्यो ग्लोबल एजेन्डाको साझेदार बन्न सक्दैनौँ भन्ने कुरा यदि पनि भन्न सक्दैन भने यो सरकारमा बसिरहने नैतिक अधिकार कसरी हुन्छ? अन्त्यमा सभामुख महोदय, यो विचलनको श्रृङ्खला बडो गजब छ। मैले अस्ति अल जजिराको एउटा न्युज हेरेँ। अल जजिराको न्युज हेर्दा सम्भवतः मे महिनाको लास्टमा होला, रुसका एकजना माउन्टेनियर एकातेरिना भन्ने एकजना माउन्टेनियरले सगरमाथा चढिन्। ठिक छ, एकातेरिना लिप्का सगरमाथा
हाम्रो गौरव, हाम्रो पहिचान र हाम्रो एउटा शान हो। तर त्यो ठाउँबाट एउटा देशको विरुद्ध झन्डा उचाल्ने काम भयो। यस सगरमाथालाई पनि रणनीतिक मैदानको थलो बनाउन खोजिएको सभामुख महोदय। पर्यटन मन्त्रालय प्रत्येक वर्ष माउन्टेनियरहरूको पछाडि लियाजो अफिसरहरू पठाउँछ। के गर्छन् ती लियाजो अफिसरहरू? के गर्न पाइन्छ, के गर्न पाइँदैन भन्ने कुनै कोड अफ कन्डक्ट, कुनै मर्यादाको सीमा छैन। यो सरकारको बाह्य सम्बन्ध सञ्चालनको एउटा लज्जास्पद हरकतको एउटा अर्को अभिव्यक्ति हो। यस्ता कुराहरू तत्काल बन्द गरियोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री गगन कुमार थापा, समय 5 मिनट। सभामुख महोदय, केही दिनदेखि संसदको समितिमा, संसदको बैठकमा विभिन्न मान्यज्यूहरूले खास गरिकन प्रमुख प्रतिपक्ष दलको तर्फ एसपीपी सम्झौताको बारेमा गम्भीर विषयहरू उठाए। यो विषय सरकारसँग सम्बन्धित छ। रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्माननीय प्रधानमन्त्रीले सम्हाल्नु। संसदमा यतिको विषय उठिसके रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको प्रधानमन्त्री स्वयं संसदमा दिएर तत्काल यसको बारेमा आफ्नो विचार राख्नु। यो सम्झौता के हो? कसको पालोमा सुरु भयो? कहाँबाट आयो? हामी बाहिर छापाहरूमा पढिरहेका छौँ यो 10 बुँदा। एउटा पक्ष भन्छ असत्य हो, यस्तो कुनै बुँदै छैन। सेनाको प्रवक्ता भन्नुहुन्छ आजसम्म हामीले यसको बारेमा कुनै पनि कुरा थाहा पाएका छैनौँ, तर समाचारहरू प्रशस्त आइरहेका छन्। नेसनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि भने 2019 पूर्ववर्ती सरकारको पालोमै अहिले जुन सम्झौताको बारेमा, प्रस्तावको बारेमा चर्चा भयो, यो प्रस्ताव त्यही बेलामा आएको छ। पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरेर यसलाई अगाडि बढाएको भन्ने पनि कहीँ समाचारमा पढिन्छ। यस्तै कुराहरू आइसकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो प्रश्न छ। हामीले केही समय अगाडि सदनबाट एमसीसी अनुमोदन गर्यो। यस्तो विकास साझेदारीको विषय अमेरिकासँग, चीनसँग, भारतसँग, मित्र राष्ट्रसँग, सबै शक्ति राष्ट्रहरूसँग थप आबद्ध हुने हो, संलग्न हुने हो, यसबाट लिने हो। तर नेपाली सेना संलग्न हुने कुनै पनि साझेदारी, चाहे त्यो छिमेकी देशसँग होस्, चाहे त्यो कुनै शक्ति राष्ट्रसँग होस्, मित्र राष्ट्रसँग होस्, नेपाल त्यसमा सहभागी हुन सक्दैन, हुन पाउँदैन, हुन दिँदैन। नेपालको विकासको लागि सबै मित्र राष्ट्र, छिमेकी शक्ति राष्ट्रहरूसँग मिलेर काम गर्ने हो। उनीहरूले यो गर, योसँग गर, योसँग नगर भनेर भने पनि नसुन्ने। त्यो बेलामा हाम्रो आफ्नो हितमा हुन्छ त्यो कुरा गर्नु। अरू बरु विकासको साझेदारीमा उनीहरूको बिचमा सक्यो भने तर अहिले भर्खर मान्यजीले भन्नुभएको जस्तो सामरिक विषय जहाँ आउँछ त्यो विषयमा शक्ति राष्ट्रको छेउमा पनि जाने, टाढै बस्ने। यो मेरो व्यक्तिगत धारणा मात्र होइन, नेपालको संविधानले यही भन्छ, हाम्रो इतिहासले हामीलाई यही कुरा सिकाएको छ र मेरो पार्टी नेपाली कांग्रेस पार्टीको निर्णयले पनि। त्यसैले यहाँभित्र सरकारमा सम्मिलित गठबन्धनको कुन दलले के भन्यो भन्ने कुरा मात्र होइन। म यही सम्मानित समितिको सभामुख मार्फत आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री मेरो पार्टीको सभापति पनि हुनुहुन्छ, यो पार्टीको निर्णय पनि यही हो, हाम्रो पोजिसन पनि यही हो। नेपाल यस्तो खालको सामरिक स्वार्थ भएको कुनै पनि कुरामा न कहिले भएको थियो, न कहिले हुन्छ। त्यसैले म के मान्दछु भने सम्माननीय प्रधानमन्त्रीको विचार पनि म आग्रह गर्न चाहन्छु। आजै यो बैठकमा आएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट सम्माननीय प्रधानमन्त्री आफैले यस्तो प्रकृतिको सम्झौता अमेरिका के चाहन्छ त्यो उसको नेपालले गर्दैन, हुँदैन, उहाँको आफ्नो शैलीमा हुँदैन, गर्दैन भन्नुभएपछि यस विषयमा उठेका आशंकाहरू, यस विषयमा उठेका संशयहरू, भ्रमहरू, भयहरू सबैको पुवालहरू बन्द हुन्छन्। म यो विषयमा गम्भीरतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यान, यो देशको कुरा भयो। अब म यहाँ बस्ने केही नेपालीको विश्वव्यापी रूपमा शेयर बजारलाई अर्थतन्त्रको परिसूचकको रूपमा हेर्ने गरेको पाइन्छ। शेयर बजारको स्थायित्व र सबलताले लगानीकर्ताको मात्र नभएर समग्र अर्थतन्त्रको समुन्नतितर्फ तर विगत लामो समयदेखि नेपालको शेयर बजार अस्थिर रहेको छ। 78 भाद्र 28 गते 3198 को उच्चतम बिन्दुमा पुगेको नेप्से परिवर्तन हिजो 1979 मा झऱ्यो। यस्तो परिघटनाले शेयर बजारको विश्वसनीयतामा नकारात्मक प्रभाव पर्ने नै हो, तर यो सँगै धेरै साना लगानीकर्ताहरूलाई उठ्न नसक्ने भयो। सम्माननीय सभामुख महोदय, प्रत्येक दिन मका 10 जना 15 जना मान्छे केही दिन काठमाडौँको मात्र होइन, सानसाना सहरका मानिस, आम मान्छे, सानो सानो मानिस दुःख गरेर 2 पैसा जम्मा गरेका मान्छे, कोही म झुन्डेर मर्छु भनिरहेका छन्,
कोही हामी सडकमा आइपुग्यौँ, सामान्य अवस्थामा सेयर बजार तलमाथि हुन्छ, मैले सकाएँ। यस्तो नियमित प्रक्रिया लगानी गर्नेले यो कुरा बुझ्नु पनि पर्छ। तर कुनै अस्थिर नीतिको कारणले गर्दा बजारको ह्रासले अहिले विद्यमान र सम्भाव्य सबै लगानीलाई बजारबाट निरुत्साहित गर्छ। बजारमा रहेको तरलता अभावले सेयर बजारमा समस्या ल्याउनु स्वाभाविक हो। तर राष्ट्र ब्याङ्कको लिएको सेयर बजारमा कर्जालाई सङ्कुचन गर्ने नीतिको कारणले गर्दा यस्तो अवस्था आयो भनेर जुन कुरा भनिएको छ हामीले बाहिर पढिरहेका छौँ, यसका बारेमा ध्यान आकृष्ट हुनैपर्छ। कारण जेसुकै होस्, म सम्माननीय सभामुख महोदय मार्फत अन्त्यमा आग्रह गर्न चाहन्छु, सेयर बजारको स्थायित्व कायम गर्न र सेयर बजारमाथि विश्वास कायम गर्न अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड जस्ता नियमनकारी निकायहरूले के कस्तो कार्य गरिरहेका छन् यो सम्बन्धमा सदनलाई साथै साना लगानीकर्ताहरूको सुरक्षाका निम्ति के कस्तो कामहरू भइरहेको छ यो जानकारी गराइयोस्। निजी क्षेत्रको रियल सेक्टरलाई र अन्तर्राष्ट्रिय लगानीकर्तालाई समेत धितोपत्र बजारमा ल्याएर अर्थतन्त्रलाई फराकिलो बनाउने बेलामा अहिले जस्तो अवस्था बनेको छ, धितोपत्र बजारको विश्वसनीयतामा यति ठुलो ह्रास आउने कुरा सकारात्मक कुरा होइन। धितोपत्र बजारको नीति दिगो र अर्थतन्त्रलाई सबलीकरण गर्ने खालको होस्। र अन्त्यमा साना लगानीकर्ता, आजको दिनमा हामीले उनीहरूले के भनिदिन सक्छौँ भने हामीलाई सोधेर गरेका थियौ र तिमीहरू डुब्यो तिमीहरूको कुरा हो भनिदिन सक्छौँ। तर सम्माननीय सभाको मध्ये साना लगानीकर्ताहरू आम मानिसहरू, यी आम मानिसहरूलाई हिजो हामीले समयमा यसको जोखिमको बारेमा सूचित नगरेको कुरा, त्यो कारणले गर्दा आजको अवस्था आएको कुरा, हामीले अस्ति हामी यो समयमा यो गर्छौँ भन्ने कुराको सङ्केत नगर्दै गर्दा यस्तो अवस्था आएको हो कि त्यसैले कहीँ न कहीँ हाम्रो पनि जिम्मेवारी छ कि कुनै यो सेयर बजारलाई ठिक ठाउँमा ल्याउनै पर्छ, त्यो ठाउँमा पुर्याउनै पर्छ। तर अहिले एकैपटक गर्दै गर्दा घरलाई बरु 40 लाख मान्छे सडकमा आइपुग्दा त्यसको भार हाम्रो अर्थतन्त्रले थेक्न सक्ला। घर घरमा बिल्ली ब्याट हुँदै गर्दा भोलि गएर त्यो सबैले हामीलाई पिरोल्ला कि नपिरोल्ला, यो सम्बन्धमा पनि सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु र सदनलाई जानकारी गराइयोस्। माननीय श्री थममाया थापा, समय 3 मिनेट। सम्माननीय सभामुख महोदय, यति बेला नेपालको राजधानी काठमाडौँको सडकमा एउटी नेपाली चेली काखमा टुरे बालक बोकेर न्यायको माग गर्दै आमरण अनसन बसेकी छिन्। एउटी टुरे बालकलाई दुध चुसाउँदै न्यायको लागि आमरण अनसन बस्ने कुरा राज्यको लागि लास मर्दो कुरा हो। राज्यले थाहा पाएर पनि थाहा नपाए जस्तै गरेको छ, कानमा तेल हालेर बसेको छ। महोत्तरी जिल्लाको न्यारीका राजपुत आफू 17 वर्षकी नाबालिका हुँदा जनकपुरमा शिवराम श्रेष्ठ भन्ने व्यक्तिले नशालु पदार्थ खुवाएर बलात्कार गरेको र गर्भमा बच्चा रहेको र अहिले बच्चा 21 महिना पुगेको छ। र आफ्नो न्यायको लागि न्यायिकाले राज्यको सबै तहमा सबै निकायमा न्यायको लागि भिख मागिन् तर कहीँ पनि पाएनन्। अदालतले समेत न्याय दिन सकेन। त्यस हुनाले बाध्य भएर अहिले 5 बुँदे माग राखेर अहिले आमरण अनसन बसेका छन्। सभामुख महोदय, हाम्रो समाजमा यस्ता घटनाहरूमा पर्ने हजारौं महिला दिदीबहिनीहरू छन्। हजारौं महिला दिदीबहिनीहरूले त्यस्ता खालका घटनाको शिकार बनेका छन् र आफ्नो आफ्नो परिवार समाजको डरले यस्ता खालका चाहिँ घटनालाई बाहिर नल्याउने, भ्रूण हत्या गर्ने, बरु आत्महत्या गर्ने त्यस्ता खालका घटनाका सङ्ख्याहरू अहिले डरलाग्दो ढङ्गले सङ्ख्या बढिरहेको छ। सभामुख महोदय, र अहिले न्यायिकाले आफ्नो ज्यानलाई जोखिममा राखेर बरु म मर्न तयार छु तर हजारौं हजार न्यायिकाको ज्यान बचाउनको लागि म न्यायको लागि लड्छु भनेर उहाँ आमरण अनसन बस्नुभएको छ। सभामुख महोदय, तर सरकारले पुरै व्यवस्था गरेको छ। आज 6 दिन भइसक्यो, न्यायिकाको स्वास्थ्य एकदमै कमजोर भइसकेको छ, स्टिल भएको छ। बच्चाले आमाको दुध खान नपाएर छटपटिरहेको छ र यस्तो अवस्थामा सरकार अत्यन्तै गैर जिम्मेवारी स्थितिमा चाहिँ बसिरहेको छ। र म सरकारलाई माग गर्न चाहन्छु, यसको तुरुन्तै छानबिन होस्, सत्य तथ्य पत्ता लगाइयोस् र अपराधीलाई कडाभन्दा कडा कारबाही गरियोस् र उहाँको 5 बुँदे जुन माग छ त्यसलाई पुरा गरियोस्। र सभामुख महोदय, वास्तवमा आज हरेक दिन नेपाली महिलाहरू, नेपाली चेलीहरू
महिलाहरू हिंसामा परेका छन्। अनेक ढङ्गले हत्या हिंसा बलात्कार भएर यो समाजमा बाँचिरहेका छन् र यो सरकारले यसलाई न्यूनीकरण गर्ने कुरामा पुरै असफल भएको छ। अघिल्लो सरकारले महिला हिंसा अन्त्यको लागि धेरै कानुनहरू बनाएको छ, कडा कानुनहरू बनाएको छ, तर पनि त्यसलाई प्रभावकारी कार्यान्वयन गर्ने कुरामा चाहिँ सरकार उदासीन छ र त्यसबारेमा वास्ता गरेको छैन र आज हरेक दिन महिला हिंसाको घटनाहरू घटिरहेका छन् र यस्ता हिंसालाई अन्त्य गर्नको लागि म सरकारलाई जोरदार माग गर्न चाहन्छु र सबैभन्दा पहिला न्यायिकाको उचित मागलाई पुरा गर्नको लागि सरकारले तुरुन्तै कदम चालोस् भन्ने म माग गर्न चाहन्छु। हस्त, धन्यवाद। मान्य सदस्यहरू, शिक्षा तथा स्वास्थ्य समितिका मान्य सभापति श्री जयपुरी घरतीलाई शिक्षा तथा स्वास्थ्य समितिको वार्षिक प्रतिवेदनहरू आर्थिक वर्ष 2077-78 र आर्थिक वर्ष 2078-79 पेश गर्न अनुमति दिन्छु। मलाई त थाहा भएन। होइन, कसलाई थाहा दिनुभएको थियो? खोइ, त्यस्तो त कहीँ देखिएन त। एकछिन माननीय सभापतिलाई रोकिन आग्रह गर्छु। माननीय श्री राजेन्द्र प्रसाद लिङदेन गर्न हतार गर्नु हुँदैन। यो एमसीसी सम्झौताबाट पैसा आउने मात्र होइन, त्यसले केही किलोमिटर ट्रान्समिसन लाइनको विस्तार र केही किलोमिटर बाटोको स्तरोन्नति हुने मात्र होइन, यसका पछि अरू कुराहरू पनि ताती लागेर आउँदैछन् भनेर भनेका थियौँ र आम जनताले पनि भनेका थिए। तर त्यसबेला बहुमतको बलमा हतार गरेर एमसीसी पास गरियो, तर त्यसका पछि धेरै कुराहरू ताती लागेर आउँदै रहेछन् भन्ने कुरा अहिले देखिन थालेको छ। यो एसपीपी र अब अरू के चिजहरू आउन लागेका छन्, बिस्तारै देखिँदै जानेछ। म जुन समय यहाँ प्राप्त गर्छु, बुदामा भन्ने सुविधा मलाई छैन र यस प्रकारका गल्तीहरू सरकारले किन निरन्तर दोहोऱ्याइरहन्छ? अहिले सत्तापक्षीय माननीयको भनाइबाट के प्रश्न हुन्छ भने, अब एकछिनपछि प्रधानमन्त्रीले अथवा प्रधानमन्त्रीको तर्फबाट कसैले विशेष समय लिएर अब यो एसपीपी सम्झौता गरिँदैन भनेर भन्नुहुने रहेछ। यो कुरा त बुझियो, तर सरकार त्यो पक्ष हो, त्यो अभिभावक हो जसले देशमा कुनै पनि प्रकारको सङ्कट आउन दिँदैन, देशमा आउने अप्ठ्यारोहरूको सबै सामना गर्छ। उसबाट देशलाई अप्ठ्यारो हुने त कुनै कुरै हुँदैन भनेर मानिने त्यो निकाय किन देशलाई जहिले अप्ठ्यारो पार्ने कुरामा अगाडि सर्छ? किन यस प्रकारको क्रियाकलाप? राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारको यस प्रकारको केटाकेटी व्यवहारको तीव्र निन्दा र भत्सना गर्न चाहन्छ र यस प्रकारको क्रियाकलाप अविलम्ब रोकियोस् र देशमाथि सङ्कट आइलाग्ने खालको र खास गरी नेपालको असंलग्न परराष्ट्र नीतिमा असन्तुलन पैदा हुने खालका क्रियाकलापहरू अविलम्ब रोकियोस् भन्ने माग गर्न चाहन्छ। र अहिले हामी हाम्रो कार्यकालको अन्तिम अधिवेशनमा छौँ। यो सरकारलाई प्रजातन्त्रप्रति, स्वतन्त्रताप्रति, निष्पक्षताप्रति विश्वास छ भने अब केही दिनमा, केही समयमा आम निर्वाचनको मिति घोषणा हुँदैछ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म माग गर्न चाहन्छु, निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउनको लागि स्वतन्त्र चुनावी सरकारको गठन होस्। धन्यवाद। माननीय सभापति श्री जयपुरी घरती। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको नियावली 2075 बमोजिम गठन भएको शिक्षा तथा स्वास्थ्य समितिको वार्षिक प्रतिवेदनमा समितिको परिचय, गठन प्रक्रिया, काम, कर्तव्य र अधिकार, बैठकका निर्णयहरू, समितिले सम्बन्धित मन्त्रालय र सरकारलाई दिएको निर्देशन, सुझावहरू, समितिका उपलब्धिहरू र देखिएका समस्याहरू समेटेर यो प्रतिवेदन तयार गरिएको छ। प्रतिनिधि सभाको काम कार्यलाई व्यवस्थित र प्रभावकारी रूपमा सम्पादन गर्न सहयोग पुर्याउने, नेपाल सरकारलाई संसद र जनताप्रति उत्तरदायी बनाउने, सरकारले गरेका काम कार्यहरूको अनुगमन, मूल्याङ्कन गरी निर्देशन र सुझाव दिने, विधेयकहरूमाथि छलफल गरी निष्कर्षमा पुर्याउने लगायतका कार्यहरू यस समितिले गर्दै आएको छ। यस शिक्षा तथा स्वास्थ्य समितिको कार्यक्षेत्रभित्र शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय पर्दछन्। हाल यस समितिमा पढेन सदस्य बाहेक 24 जना मान्य सदस्यहरू रहनु भएको छ। शिक्षा तथा स्वास्थ्य समितिको गत वार्षिक आर्थिक वर्षका 13 वटा बैठकहरू र यस वर्षका 21 वटा समेत गरी हालसम्म 128 वटा बैठकहरू सम्पन्न भएका छन्। सम्माननीय सभामुख महोदय, शिक्षा र स्वास्थ्य जनता प्रत्यक्ष रूपमा जनतासँग जोडिएको क्षेत्र भएकोले समितिले सोही मर्म र भावना अनुरूप आफ्नो काम कारबाहीहरूलाई अगाडि बढाइरहेको छ। कोभिड-19 र संसद विघटनका कारण समितिले अन्य काम कारबाहीलाई प्रभावकारी रूपमा अगाडि बढाउन नसके पनि कोभिड-19 का बिरामीहरूको उपचार, नन कोभिड बिरामीको उपचारमा यस शिक्षा तथा स्वास्थ्य समितिले विशेष भूमिका खेलेको छ। कोभिड-19 को महामारीको अवस्थालाई दृष्टिगत गरी उक्त सङ्क्रमणको पहिचान, रोकथाम, नियन्त्रण गर्ने उद्देश्यले शिक्षा तथा स्वास्थ्य समितिको 2077 भाद्र 19 गतेको निर्णयअनुसार यस समिति अन्तर्गत मान्य जीवनराम श्रेष्ठको संयोजकत्वमा 7 सदस्यीय कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन उपसमिति गठन गरियो। सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूको स्थलगत अध्ययन तथा अनुगमन गरी क्वारेन्टाइन, आइसोलेसन सेन्टरको व्यवस्था तथा सञ्चालन, भेन्टिलेटर, आइसियु, अक्सिजन सिलिन्डर लगायतका स्वास्थ्य सामग्रीहरू र जनशक्तिको व्यवस्थापन, आम जनतालाई सरल र प्रभावकारी रूपमा खोप वितरण गर्न, मृगौला रोगको उपचारका लागि डायलिसिस र पर्याप्तलाई सहज र सरल ढङ्गले उपचार गर्न लगायतका विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको थियो। मिति 2059 जेठ 21 र 22 गते मृगौला रोग सम्बन्धी 2 दिने अन्तर्क्रिया सम्पन्न गरेको थियो। सङ्क्रमण कालमा विद्यार्थीहरूको पठन पाठनलाई प्रभावकारी र नियमित गर्न अनलाइन, टेलिभिजन, रेडियो लगायत माध्यमको प्रयोग गरी पठन पाठन गराउन, स्वास्थ्यका मापदण्ड प्रयोग गरी परीक्षाहरू नियमित र व्यवस्थित गर्न, सङ्क्रमण कालमा इन्जिनियरिङ कलेजहरूमा अन्य क्रियाकलापहरू नभएकोले पढाइ शुल्क मात्रै लिन, चीनमा अध्ययनरत विद्यार्थीहरूले चीनमा नै पढाउन सरकारले कूटनैतिक पहल गर्न, नेपाल नोबेल मेडिकल कलेजमा अध्ययनरत विद्यार्थीहरूका समस्या समाधान गरी पठन पाठन नियमित गर्न, माध्यमिक तहको पाठ्यपुस्तक छपाई र वितरणमा ढिलासुस्ती भई विद्यार्थीहरू पठन पाठनबाट वञ्चित हुने अवस्था भएकाले वैकल्पिक व्यवस्था गरेर भए पनि तत्कालै अपुग पाठ्यपुस्तक छपाई विद्यार्थी समक्ष पुर्याउन लगायतका विषयमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले निर्देशन दिएको थियो। समितिले विद्यालयको भौतिक पूर्वाधार, शिक्षक दरबन्दी, शैक्षिक गुणस्तर, अभिवृद्धि, विश्वविद्यालयका समस्याहरू, चिकित्सा शिक्षामा देखा परेका समस्या लगायतका विषयमा मन्त्रालयको ध्यान आकर्षण गर्दै बेला बेलामा निर्देशन तथा सुझावहरू दिएको थियो। यस समितिले बेला बेला दिएका निर्देशन तथा सुझावको सफल कार्यान्वयनबाट कोभिड-19 को महामारीबाट हुने क्षति कम,
हुनुका साथै शिक्षा र स्वास्थ्यका क्षेत्रमा देखिएका व्यथितिहरूको अन्त्य हुने कुरामा विश्वास लिएको छु। यस समितिले दिएका सुझाव र निर्देशनलाई सरकारले गम्भीरतापूर्वक आत्मसात गरी कार्यान्वयन गर्नेछ भन्ने शिक्षा तथा स्वास्थ्य समिति अपेक्षा गर्दछ। अन्त्यमा समितिलाई आवश्यक निर्देशन दिनुहुने, सद्भाव जनाउनुहुने सम्माननीय सभामुखज्यू, समितिका काम कारबारलाई प्रभावकारी बनाउन सक्रिय भूमिका निर्वाह गर्नुहुने शिक्षा तथा स्वास्थ्य समितिका मान्य सदस्यज्यूहरू, समितिको आमन्त्रणलाई स्वीकार गरी समितिको बैठकमा उपस्थित हुनुहुने मान्य मन्त्रीज्यूहरू, सङ्घीय संसद सचिवालयका महासचिव, सचिव, सम्बन्धित मन्त्रालयका सचिव लगायत पदाधिकारीहरू, शिक्षा तथा स्वास्थ्य समितिको सचिवालयमा कार्यरत समिति सचिव लगायत राष्ट्रिय सेवा कर्मचारीहरू, स्वकीय सचिवालय, विज्ञ मित्रहरू र मिडियाको माध्यमबाट सहयोग गर्ने सञ्चारकर्मी सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सम्माननीय सभामुख महोदयको अनुमतिले अब म कोभिड सङ्क्रमणका कारण गत वर्ष सदनमा पेश हुन नसकेको शिक्षा तथा स्वास्थ्य समितिको वार्षिक प्रतिवेदन 2078 र समितिको वार्षिक प्रतिवेदन 2079 सम्मानित सदन समक्ष पेश गर्छु। धन्यवाद। माननीय सदस्यहरू, अब विनियोजन विधेयक 2079 अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित विभिन्न शीर्षकहरूमाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाफ दिने क्रम जारी रहन्छ। यसै क्रममा मान्य सदस्यहरू, अब माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय मन्त्री श्री गोविन्द प्रसाद शर्मा कोइरालालाई कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।